नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा चलचित्रको क्षेत्रमा रहेर विशेष संवाद गर्नेछौँ, किनभने कोरोनाको कहरले पनि चलचित्र क्षेत्र थला परेको छ। अब यो थला परेको चलचित्र क्षेत्रलाई कसरी उकास्ने, कसरी उठाउने र पहिलेको अवस्थामा कसरी फर्काउने एकातर्फ चुनौती छ भने अर्कोतर्फ अबको चलचित्र क्षेत्र कसरी अगाडि बढ्नुपर्छ, कस्ता कस्ता विकास पुरा हुन सक्छन्। अब मनोरञ्जनको क्षेत्र भन्ने बित्तिकै हरेक मान्छेलाई एउटा के हुन्छ भने चलचित्र फिल्म मात्रै हेर्ने भन्दा पनि सन्देशमूलक कुराहरू के हुन्छ, विषय वस्तु कुराहरू पनि त्यहाँ उठान गरेका छन्। लगानीको पाटो पनि त्यस्तै छ, लगानीकर्ता डुबेको कुराहरू पनि आइरहेका छन्, कलाकारले पारिश्रमिक नपाएको कुराको छ। यावत समस्याहरू चलचित्र क्षेत्रमा देखिएका छन्। अबको यात्रामा चलचित्र क्षेत्रलाई व्यवस्थित मर्यादित तरिकाले अगाडि बढाउनको लागि चलचित्र क्षेत्रमा लामो समयदेखि लाग्नुभएका व्यक्तित्वहरूले के गर्दै हुनुहुन्छ त? चलचित्र क्षेत्रको विकास र प्रगतिको लागि उहाँहरूको आगामी रणनीति के कस्ता छन् त? यस विषयमा आज हामी विशेष संवाद गर्नेछौँ र विशेष संवादको लागि यति बेला हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घका अध्यक्ष, त्यसै गरी उहाँ निर्देशक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र साथमा नेपाल उद्योग वाणिज्य महासङ्घको चलचित्र र मनोरञ्जन फोरमका सभापति पनि हुनुहुन्छ। उहाँसँग चलचित्र क्षेत्रलाई उहाँले उद्योगमा त रूपान्तरण गर्नुभयो। अब पूर्वाधारहरू के चाहिन्छ, वास्तवमा चलचित्र क्षेत्र जस्तै बन्नको लागि के कुराको आधारहरू चाहिन्छ, यो विषयमा आज हामी गहन छलफल गर्नेछौँ। सर, स्वागत छ। धेरै धेरै धन्यवाद। आकाश अधिकारी हुनुहुन्छ, सन्चै हुनुहुन्छ? एकदम ठिक, आराम छ। कसरी दिनहरू बिताइरहनु भएको छ? दिनहरू अब चलचित्र क्षेत्रलाई चलायमानको सँगसँगै यसलाई चाहिँ फेरि भनौँ न पहिलेकै स्थानमा कसरी यसलाई रिटर्न ब्याक टु द सेम प्लेस भने जस्तै त्यसमा चाहिँ लागिरहेछौँ। चलचित्र क्षेत्र सँगसँगै म पनि त्यसमा निरन्तरता दिइरहेछु। चलायमान भन्नुभयो यहाँले, गतिशील खुलेको अवस्था हो के छ पूर्ण रूपमा? एक्ज्याक्टली के छ भने अब म सिङ्गो चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै उद्योग वाणिज्य महासङ्घमा छु। त्यस कारणले म जहिले पनि सिङ्गो चलचित्र क्षेत्रको कुरा गर्छु। र अर्को कुरा, सँगसँगै चलचित्र क्षेत्र भनेको चारवटा पाटो छ। एउटा निर्माण सबैभन्दा पहिलो, त्यसपछि गएर त्योसँग आबद्ध निर्माणसँग कलाकार, प्राविधिक, स्रष्टा, सर्जकको एउटा पाटो छ। त्यसपछि वितरकको अर्को पाटो छ भने त्यसको साथसाथै प्रदर्शकको अर्को पाटो छ। र त्यो चारवटा पाटोले मात्रै सिङ्गो फिल्म इन्डस्ट्री बन्छ। त्यसले गर्दाखेरि अहिले चलायमान भएको छ चलचित्र छायाङ्कन, सुटिङमा जानलाई निर्माणको क्षेत्र चलायमान भयो। त्यसले गर्दाखेरि दुई पक्ष चलायमान भए, किनकि त्यसमा अब कलाकार, प्राविधिक सबै जुट्न थाले, काम हुन सुरु भयो। अब अर्को कुरा के छ भन्दाखेरि वितरक र प्रदर्शनको लागि चाहिँ त्यति अझै फस्टाइसकेको छैन र सुरुवात त भयो, सिनेमा भवनहरू पनि खुले, तर हामीले सोचेको जस्तो अझै हुन सकेको छैन। छायाङ्कन त सुरु भए, बिचमा रोकिएको पनि थियो कोरोनाको कारणले गर्दाखेरि। सरकारले पनि रोक लगाएको थियो, तपाईँहरूले आवाज पनि उठाउनु भएको थियो होइन? अन्य क्षेत्र चाहिँ खोल्न दिने, हामीलाई चाहिँ खोल्न नदिने भनेर। अहिले त्यस्तो समस्या छ कि छैन? छैन, अहिले चलचित्र छायाङ्कनको लागि कुनै समस्या छैन र नेपाल चलचित्र निर्माता सङ्घको पहलबाट चलचित्र विकास बोर्डले छायाङ्कनमा जाने चलचित्रहरूलाई नेपाल चलचित्र निर्माता सङ्घले नै के अरे बलिउड र युकेसम्म पुगेर चाहिँ एउटा प्रोजेक्ट इन्सुरेन्स ल्याएको थियो। त्यो प्रोजेक्ट इन्सुरेन्स सुटिङमा जाँदाखेरि त्यो प्रोजेक्ट इन्सुरेन्सले त्यसलाई भइपरि आउने सबै कुरालाई उसले टेक केयर गर्छ। त्यो प्रोजेक्ट इन्सुरेन्सलाई अहिले नेपाल सरकारले त्यसको जुन चाहिँ नि लाग्ने दस्तुर हुन्छ 1% बजेटको 1%, त्यो पनि नेपाल सरकारले चलचित्र विकास बोर्डले पे गरिदिन्छ र छायाङ्कनमा जाँदाखेरि त्यो एउटा फेसिलिटी गभर्मेन्टले दिएको छ। र त्यसको साथसाथै रिलिजमा जाने चलचित्रलाई पनि 1,50,000 1.5 लाखसम्मको चाहिँ तपाईँको पब्लिसिटी खर्च, त्यसको साथसाथै केही मिडियाहरूमा चलचित्र विकास बोर्डले, निर्माता सङ्घले कोअर्डिनेट गरेर 50% अथवा कसैले 40%मा पनि पब्लिसिटी गरिदिने भनेर हामीलाई पनि आश्वासन दिनुभएको छ धेरै मिडियाहरूले। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी बिस्तारै चलचित्र क्षेत्र अगाडि बढ्दैछ नेपाल सरकारको पनि, तर सहयोग छ। तर हाम्रो भनाइ के थियो भन्दाखेरि छायाङ्कनमा जानेलाई लगानीको 20% सेक्युर गरिदेऊ, त्यसपछि 80%को रिस्क हामी लिन्छौँ।
किनकि छायाङ्कनमा जाँदाखेरि कोभिडका कारणले विभिन्न मापदण्ड अपनाउँदाखेरि छायाङ्कनको डेज बढ्न सक्छ। हिजो 50 दिनमा 100 दिन 60 दिनमा सकिन्थ्यो भने अहिले 80 दिन 100 दिन पुग्न सक्छ। हाम्रो बजेट बढ्छ 20% गरिदेऊ र बनेर बसेका चलचित्र सरकारले हेर्दिनु पर्यो 20%। एक्ज्याक्टली हाम्रो भनाइ त्यो छ। र त्यसको साथसाथै बनेर बसेका चलचित्रले करोडौँ रुपियाँ लगानी गरेर थन्किएका छन्, इन्ट्रेस्ट तिरिरहेछन्, ब्याज तिरिरहेछन् भने ती चलचित्र अब रिलिजमा त ल्याउनै पर्छ। ल्याउँदाखेरि त रिस्क छ नि त। दर्शक आइदिनन् भने चलचित्र एकचोटि हलमा गइसकेपछि फेरि म रिल्याउँछु भन्न पाइँदैन। त्यसपछि उसको त लाइफ गयो। त्यसको साथसाथै निर्माताको पनि त लाइफ जान सक्छ नि त आर्थिकको कारणले। भन्दाखेरि त्यसले गर्दाखेरि हामीले 20% त्यसमा पनि सब्सिडाइज र ग्रान्ट गरिदेऊ। बजेटको 20% ग्रान्ट गरिदिनुहोस्, किनकि चलचित्र विकास बोर्डमा एउटा सरकारी निकाय हो, त्यहाँ हामीले फर्म भरेका हुन्छौँ मेरो चलचित्रको बजेट यति हो भनेर। त्यो फेरि उहाँ गभर्मेन्टले सोध्न सक्छ नि त के का आधारमा। त्यस कारणले त्यहाँ लेखेका छौँ हाम्रो बजेट कति हो भनेर। त्यसको 20% हामीलाई चाहिँ सेभ गरिदिनुहोस्। 80% को रिस्क हामीले कस्तो प्रतिक्रिया पाउनु सरकारबाट हुन सक्दैन यो हुँदैन भन्ने चाहिँ छैन। खालि के हो र हामीले के भने राष्ट्रिय के अरे उसमा चाहिँ राष्ट्र ब्याङ्कमा पनि हामीले यो कुरा पुर्याएका थियौँ के भन्दाखेरि अति प्रभावित भित्र पारिदिनु पर्यो। ब्याङ्कबाट आउने जुन इन्ट्रेस्ट छ त्यसलाई हामीले 3 देखि 5% मा पाउन सक्नु पर्यो र हिजो जुन इन्ट्रेस्ट लिएर सिनेमा भवन र चलचित्र निर्माण भएका थिए त्यसमा पनि इन्ट्रेस्ट कम हुनु पर्यो भन्ने आवाज उठाएका थियौँ र मौद्रिक नीतिले हामीलाई अति प्रभावित भित्र त पार्यो तर फेसिलिटेट गराउन सकिरहेको छैन अझै पनि। हामीले पटक पटक मौद्रिक नीति तपाईहरुको पक्षमा छ त्यही त त्यसले चाहिँ अति प्रभावित क्षेत्र हो भनेर हामीलाई पनि परिचय गरायो। हाम्रो पनि त्यसलाई चाहिँ एउटा भनौँ न क्लियर गरिदियो उसले। तर के छ त्यसले गर्दाखेरि दुईटा कुरा फेसिलिटी त हामीले पायौँ। जसले लिइरहेको लोनलाई चाहिँ नि के अरे पुस मसान्तसम्म पुर्यायौँ जो पहिला तिर्नु पर्ने थियो त्यसलाई फेरि अहिले हामी नेपाल चलचित्र निर्माता सङ्घ अथवा अनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट फेरि हामीले प्रस्ताव लिएर गएका छौँ कि हामीलाई सक्नेलाई चैत मसान्तसम्म नसक्नेलाई आगामी 78 असार मसान्तसम्म पुर्याइदिनुहोस् भनेर नै हामीले रिक्वेस्ट गरेका छौँ र यो कुरा भइ पनि रहेछ। वर्तमान चलचित्र क्षेत्रको अवस्था कहाँनिर छ? निर्माणको गति 20% अगाडि बढिसक्यो। हामीले पछाडिका 76-75 साललाई हेर्ने हो भने हामी 20% गतिमा छौँ अहिले। प्रगति नै भएको रहेछ त्यसो भए। एक्ज्याक्टली हामी निर्माणको सेक्टर। तर सिनेमा चलचित्र के अरे भवनको चाहिँ त्यति अझै गति लिन सकिरहेको छैनन्। किन भन्दाखेरि स्वास्थ्यको सबैभन्दा ठुलो कुरा हो जनतालाई र हामीले जबरजस्ती गर्ने कुरा होइन। इन्टरटेनमेन्ट भनेको स्वेच्छाले आउने कुरा हो। त्यसकारणले सबैजना अहिले क्राइसिसमा छ, आर्थिक क्राइसिस छ। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि राज्यले हामीलाई होप आशा कहाँ छ भन्दाखेरि राज्यले सम्पूर्ण नागरिकलाई जब भ्याक्सिन कम्प्लिट गर्छ, जब चाहिँ खोप सकिन्छ त्यसपछि स्वस्फूर्त चाहिँ दर्शक हलसम्म आउँछन् भन्ने हामीले आश लिएका छौँ। त्यसै अनुरूपका सिनेमाहरू पनि राम्रो सिनेमाहरू बनेर तयार भएर पनि बसेका छन्। प्रेम गीत 3 जस्तो पिक्चर धेरै लगानी भएर बसेको छ। त्यसपछि आएर चाहिँ म यस्तो गीत गाउँछु, चपली हाइटदेखि विभिन्न आकर्षण बढेको छ नेपाली चलचित्रप्रति ती सिनेमा बनेर रेडी भएर बसेका छन्। त्यसलाई हामी रिलिज गर्न नै तयार छौँ। तर खोप सकियोस् हामीले आशा गरेका छौँ आगामी यो 2078 वैशाखबाट सिनेमा क्षेत्र पूर्णतः नभनौँ जस सञ्चालित भएर अगाडि चलाइन्छ। जस्तो यहाँले 20% निर्माणको क्षेत्रमा के प्रगति भएको छ भन्नुभयो। त्यसै गरी अब यो भित्रको कुरा हुन सक्छ, प्रदर्शकको कुराहरू हुन सक्छ, कलाकारको प्राविधिक पाटो पनि हुन सक्छ नि, के छ त्यसको अवस्था? त्यही त अब 20% चलचित्र क्षेत्र चलायमान भयो भन्ने बित्तिकै कलाकार, प्राविधिक हैन, गीत सङ्गीत स्रष्टा सर्जक चाहिँ 20% चलायमान भयो। तर अब अर्को हुन बाँकी भनेको डिस्ट्रिब्युसन जुनलाई चाहिँ वितरण र प्रदर्शन एक्जिबिसन सिनेमा घर यो पाटो चाहिँ अझै स्पिड लिन बाँकी छ र यसलाई हामी सबैले मिलेर साथ दिनुपर्छ र यो पाटोलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो विचार। अहिले कस्ता चलचित्र निर्माण भइरहेका छन्? चलचित्रमा के थियो भने भूकम्पपछि एउटा परिवर्तन आएको थियो। हामीले धेरै पहिला हुन त हामीलाई टेक्नोलोजीले पनि साथ दिइरहेछ, विभिन्न सोसल मिडियादेखि लिएर सबै कुराले साथ दिइरहेछ। हामीले वर्ल्डका सिनेमाहरू घरै बसेर इजी एक्सेसले हामी हेरिरहेछौँ। त्यसले गर्दाखेरि कन्सेप्टका विषयहरू पनि बढिरहेछन् सबैले, किनभने सबै कुरा पढेर मात्रै हुँदैन, पढेर पनि सिकिन्छ, देखेर हेरेर पनि बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि हिजोका भन्दा राम्रो सिनेमा बन्दै आए, आफ्नोपनको आफ्नो माटो सुहाउँदो अनि हाम्रो मौलिकता भएको सिनेमाहरू बन्न थाले। त्यसको साथसाथै झन् यो लकडाउन
लकडाउनको लामो समयसम्म हाम्रा चलचित्र फिल्म मेकरहरूले बसेर धेरै रिसर्चहरू गर्नुभएको छ र मलाई आशा छ अब आउने चलचित्रहरूमा अझै आफ्नोपन हुन्छ। अनि त्यसपछि आएर मैले बार निर्माता सङ्घले र म पनि के भन्ने गरेको छु भने एक्लै खर्च गरेर रिक्स मोड्नुभन्दा बरु 4 जना 6 जना मिल्नुहोस्, कथा विषयवस्तु आफ्नो मौलिक हुनु पर्यो, त्यसको सँगसँगै टेक्निकल पनि हाई हुनु पर्यो सिनेमा, अनि मात्रै हामीले स्वदेशको साथसाथै विदेशी मार्केट पनि लिन सक्छौँ भन्ने जुन कुरा राखेछौँ त्यसै अनुपातमा अहिले 1 भन्दा 2, 2 भन्दा 4 भएर एउटा ग्रुपमा चाहिँ सिनेमा बन्ने एउटा चाहिँ आइरहेको छ। नेपाली सिने बजार निकै नै कम छ जति बजारमा बिक्नुपर्ने। जस्तो कि हामी उत्पादन कुरा गर्छौँ, उद्योग वाणिज्यमा अब धेरै कुराहरू उत्पादन हुन्छ, बजार नपाएको कुरा नेपाली सिनेमाले किन बजार पाउँदैन? यो कुरा के छ भन्दाखेरि विश्व बजारमा सबै कुरालाई सिम्पेथी हुन सक्छ। एउटा चाहिँ गरिब मुलुकले अथवा बनाएको यो प्रडक्ट हो, के रहेछ हेरौँ न त भनेर सिम्पेथी पाउन सक्छ, तर फिल्म इन्डस्ट्रीले सिम्पेथी पाउँदैन, किनभने त्यो एउटा इन्टरटेनमेन्टको फ्री कुरा हो। त्यसलाई सिम्पेथी भन्दा पनि सिनेमाले कथा विषयवस्तुले मन जित्नुपर्छ। सिनेमा बन्छ 3टा प्रकारले मैले भन्छु। जस्तै के को लागि बन्छ भन्दाखेरि एउटा फर्स्ट आँखाको लागि बन्छ। आँखा र कानको 2टा इन्द्रिय एक्टिभ भएपछि मात्रै बल्ल माइन्डले रिड गर्छ सिनेमालाई। त्यसले गर्दाखेरि आँखाको लागि करेक्ट भिजुअल चाहियो, कानको लागि साउन्ड सिस्टम ध्वनि राम्रो चाहियो, त्यसपछि मात्रै अनि कथा विषयवस्तुलाई बल्ल माइन्डले रिड गर्न सुरु गर्छ। त्यसले गर्दाखेरि माइन्डलाई मात्र रिड गर्ने कथा विषयवस्तु मात्रै राम्रो उठाएर पनि सिनेमा अन्तर्राष्ट्रिय बजारमा जान सक्दैन। त्यसको टेक्निकली त्यसको प्राविधिक पक्ष पनि सशक्त हुनुपर्छ, जसमा आँखा र कानलाई सेटिस्फाई दिन्छु भन्ने बित्तिकै आर्थिकको कुरा आउँछ। त्यहाँ आर्थिकसँग जोडिन्छ। हामीसँग आर्थिक कस्तो छ त अवस्था? हाम्रो आर्थिकको अवस्था मेकिङको हिसाबले अझै पनि मार्केटको हिसाबले चाहिँ अलिकति कम नै छ। तर सिनेमा नबनेको होइनन्। फेरि तपाईँलाई चाहिँ 2075 सालमा 110 वटा सिनेमा बने, जसमध्येबाट झन्डै 95 सिनेमा रिलिज भए। सिनेमा नबनेको होइनन्, तर के भने धेरै सिनेमा बने, प्रतिस्पर्धा मात्रै बढी भयो, तर हामीले क्वालिटीका सिनेमा बनाउन सकेनौँ। त्यसकारणले अबको दिनमा कथा विषयवस्तु आफ्नो होस्, क्वालिटीका सिनेमा बनाऊँ। हामीलाई 100 सिनेमा चाहिँदैन, हामीलाई 35 देखि 50 वटा सिनेमा भयो भने 1 इयरलाई कम्प्लिट पुग्छ। त्यसकारणले मैले भनेको कि 1 जना भन्दा 2-3 जना मिलेर त्यो एकै ठाउँमा लगाउने सिनेमा जस्तै क्वालिटीको कुरा गर्नु पनि, जस्तो कि स्तरीय सिनेमा कस्तोलाई भन्ने त्यसको मापदण्ड के छ? मापदण्ड छैन। झन्डै 6 वर्ष अगाडि मापदण्ड बनाउन हामी बसेका थियौँ, चलचित्र विकास बोर्डले ल्याएको थियो। र मैले के भनेको थिएँ भन्दाखेरि कसैले मौलिक कथा विषयवस्तुमा सिनेमा बनाउँछ भने त्यसको कुनै मापदण्ड नहेर्ने। 100% कथाले यो त मन छुने छ, जसले स्वदेश तथा विदेशमा समेत गएर आफ्नो देशलाई चिनारी दिन सक्छ, राष्ट्रलाई परिचय गराउन सक्छ भने त्यो खालकोलाई मापदण्ड नहेर्ने। अन्य कमर्सियल सिनेमाको लागि चाहिँ मापदण्ड हेर्ने, 2K 4K प्राविधिकको पक्षबाट मापदण्ड हेर्ने भनेका थियौँ। तर हाम्रा केही साथीहरूले नै यो कुरा ठिक भएन भन्नुभयो, कसैले मुद्दा पनि हाल्नुभयो। त्यसपछि त्यो त्यसैले गर्दा त्यो चिज चाहिँ त्यत्तिकै बिलाएर गयो। तर मापदण्ड चाहिन्छ। मैले यसकारण भनेको भन्दाखेरि किनभने अबको दिन भनेको विश्वलाई हामीले एउटा ग्याजेटमा, एउटा मोबाइलमा हामी विश्व हेर्न सक्छौँ भन्दाखेरि हाम्रा दर्शकहरूले कस्ता कस्ता क्वालिटीका सिनेमाहरू हेरिरहनु भएको छ भने अब हामीले जस्तो सुकै त्यस्तो सिनेमा पस्किएर उहाँहरूले एक्सेप्ट गर्नुहुन्न। कस्तो चलचित्र चाहन्छन् दर्शकहरू? दर्शकले हेर्नुहोस्, सबैभन्दा पहिला त समय सापेक्षिक चलचित्र हुनुपर्छ होइन। मैले आज 26 इयर्सबाट फिल्म मेकिङ गरिरहेको छु भने मैले आफूलाई अपडेट गरिनँ भने म आजको जेनेरेसनलाई सेटिस्फाई गराउन सक्दिनँ मेरो सिनेमाबाट, अनि म फेलियर हुन्छु। त्यसकारणले आफूले आफूलाई अपडेट गर्दै जानुपर्छ र समय सापेक्षिक कस्तो समय चलिरहेछ, अहिलेको अडियन्सको चाहना सोच के छ त्योसँग म्याच हुने खालको, तर कला संस्कृति वेशभूषा र आफ्नोपनको सिनेमा चाहिँ हुनुपर्छ। आफ्नो कथा विषयवस्तु हुनु पर्यो र त्यसको साथसाथै हाई टेक्नोलोजी पनि चाहियो। अब टेक्नोलोजीले यति फड्को मारिसकेको छ, अबको दिनमा पनि हामीले यो कारणले मलाई यो मिस्टेक भयो अथवा यो कारणले यो मिस्टेक भयो भन्यौँ भने हामीले न्याय गर्दैनौँ। दर्शकले हामीलाई एक्सेप्ट गर्नुहुन्न। त्यसकारणले हामी आफू पनि आफू अपग्रेड हुनुपर्छ। टेक्निसियन होस्, कलाकार होस्, डिरेक्टर होस् या कोही मेकर होस्, अपग्रेड हुनुपर्छ। सिनेमा थिएटर पनि अपग्रेड हुनुपर्छ। झन्डै 40% सिनेमा थिएटर अहिले पनि एचडीमा चलिरहेछ, जो हामी सुट गर्छौँ अहिले 8K मा होइन। 8K मा भनेको 1K पनि भएन, त्यो कि एचडीमा कति सिनेमा थिएटर सञ्चालन भइरहेछन्। बिस्तारै बिस्तारै मार्केट राम्रो हुँदै एक्ज्याक्टली। तर साथीहरूले गरि पनि रहनु भएको छ। अहिले
भनौँ न 40% छ भने 60% त सिनेमा थिएटर राम्रो भइसक्यो नि त। त्यसले गर्दाखेरि प्रयास भइरहेको छ। त्यसै गरी मेकिङ पनि परिवर्तन हुनु पर्यो र त्यसै गरी एक्जिबिसन सिनेमा थिएटर पनि परिवर्तन हुनुपर्छ, क्वालिटी चाहिँ अपनाउने। यो चलचित्र क्षेत्रमा विवाद पनि छ नि त, खास किन यस्तो भएको हो? विवाद कुन क्षेत्रमा छैन र? राजनीति हेर्नुहोस्, व्यापार व्यवसाय जहाँ हेर्नुहोस्, तर चलचित्र क्षेत्र के हुन्छ भने मिडियासँग धेरै नजिक हुन्छ। विवाद त आखिरी त्यहाँ पनि त विभिन्न किसिमका व्यक्तित्वहरू छन्, व्यक्ति छन् हैन, सबैको सोच एकै नासको हुँदैन, कसैसँग कुरा नमिल्न सक्छ। त्यसले गर्दाखेरि चलचित्रकर्मी अथवा कलाकार पनि अर्कै प्रान्तबाट आएको त होइनन् हैन, यही प्रान्तको सामाजिक प्राणी नै हुन्। त्यसले गर्दाखेरि यो विवाद हुने भन्ने कुरा चाहिँ भइ नै रहन्छ। तर हाम्रो सोचमा के हुनुपर्छ भन्दाखेरि अलवेज थिङ्क पोजिटिभ एन्ड बी पोजिटिभ हैन। अगाडि पोजिटिभ वेबाट हामी अगाडि बढ्यौँ भने हामी हर चिज परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। निर्माता सङ्घको अध्यक्ष हुन्छ तपाईँ हैन, निर्माताहरूको अवस्था के छ? निर्माता अवस्था त्यही मैले भनिहालेँ, धेरै निर्माताहरूले जसले सिनेमा लगाएर बस्नु भएको छ उहाँहरूलाई धेरै गाह्रो छ, बनाइसक्नु भएको छ, लगानी गरेर झन्डै हामीसित अहिले 60-70वटा सिनेमा रेडी छन् भन्दाखेरि कोही हुँदैछन्, कोही रेडी छन्। तर लगानी त भयो नि त त्यत्रो। आज 1-1.5 वर्षबाट त्यो कुरेर बस्नु भनेको त धेरै ठुलो मार हो। त्यसले गर्दाखेरि निर्माताहरूको स्थिति त्यो छ। र पनि हाम्रा निर्माताहरूले सिनेमा बनाउन छोडेका छैनन्। मैले भने नि 20% फेरि चलायमान भइसकेको छ। वैशाखबाट मलाई लाग्छ 50% फिल्म निर्माणको इन्डस्ट्री चलायमान हुन्छ। डेफिनेटली पहल त यस्तो छ नि, अबको दिनमा भनेको दर्शकले हिजो पनि माया गर्नुभएको थियो राम्रो सिनेमालाई, है सबैलाई होइन। त्यस कारणले राम्रो सिनेमा बनाऊ। हामीले कहिले वर्ल्डमा फिल्म इन्डस्ट्री भनेको के हो भन्दाखेरि सिनेमा 100% बनाएर 100% नै सफल हुने भने विश्वमा कसैले पनि अर्को व्यापारै गर्दैन, बिजनेसै गर्दैन। किन यसमा नाम छ, शोहरत छ हैन। दाम भनेको नाम दाम सबै सफल भन्ने बित्तिकै त नाम दाम हो नि त। जस्तै छक्का पन्जा 1.5 करोड 2 करोडमा बन्यो होला, 10-12 करोड कमायो। कोहिनुर 70-80 लाखमा बनेको थियो, 12-13 करोड आएको थियो। मेरो भनेको मतलब के भन्दाखेरि सबै त्यसरी सक्सेस भयो भने त अर्को व्यापार बिजनेस कसैले गर्दैन। त्यस कारण म के भन्छु, यो बिजनेस रिस्क बिजनेस पनि हो। जति यसमा नाम दाम शोहरत छ त्यति यस रिस्क पनि छ नि त यो बिजनेस। हामीले भन्छौँ नेपालको क्याल्कुलेसन गर्दाखेरि तपाईको 5% सिनेमाले बेच गर्न मुनाफा कमाइरहेछ, अर्को 15 देखि 20% लगानी उठाइरहेछ भने 80% हाराहारी सिनेमाले गुमाइरहेको छ भन्दाखेरि त रिस्क पनि त छ नि। तर यो फेरि एक्ज्याक्टली नेपालको मात्रै आँकडा होइन नि, यो फेरि वर्ल्डमै त्यस्तो हो। सबै सिनेमा हिट हुने भने त मैले भने त वर्ल्डमा कोही अर्को व्यक्तिले कामै गर्दैन, सिनेमा मात्रै बनाएर बस्छ। त्यसले गर्दाखेरि रिस्क बिजनेस पनि छ। त्यही अन्तर्गत पनि हाम्रा निर्माताहरूले, किनभने निर्माता भनेको हामीले अर्को व्यापार गर्न मान्छे फेरि परिवर्तन भएर चेन्ज भएर जानुपर्छ, त्यो माथि फेरि सिक्नुपर्छ। त्यही भएर हाम्रा निर्माता साथीहरूले अहिले छोडिसक्नु भएको छ। हिजोदेखि आजसम्मको हेर्ने भने त झन्डै 5000 हुनुहुन्छ निर्माताहरू। तर अहिले एक्टिभली प्रत्येक वर्ष कसैले यो वर्ष बनाउनुहुन्छ, कसैले अर्को वर्ष बनाउनुहुन्छ। एभ्री इयर सबै रिन्यू भएर सिनेमा बनाउन आउँछन् भन्ने छैन। तर पनि अहिले एक्टिभ भनेको झन्डै 350-400-500 को हाराहारीमा एक्टिभ। लगानीको हिसाबले पनि चलचित्र क्षेत्रमा लगानीको कस्तो छ? यस लगानी मैले भनिहालेँ, लगानी बढ्दो छ, बजेटमा पनि बन्थ्यो चलचित्र, अहिले त बढ्दो छ। त्यसकारण हामीले क्याल्कुलेसन के गरेको भन्दाखेरि डम्प भएर कति पैसा बस्यो होला त हाम्रो भन्दाखेरि झन्डै 1 अर्ब 20-30 करोड रुपियाँले डम्प भएर बसेको छ लगानी भइसकेको सिनेमाको। हामीले त्यसरी आँकडा निकालेको छ भन्दाखेरि के भने एउटा सिनेमा तपाईँको अहिले 1.5 करोडदेखि 4.5 करोडसम्मको लगानी छ। एभरेजमा हामीले हेऱ्यौँ भने ल 3 करोडको राखौँ एभरेजमा सिनेमाको स्थिति हेर्नुहोस्। कोही 2 करोडकै राख्यौँ भने पनि तपाईँको 50वटा फिल्म डम्प भयो भने 1 अर्बको लगानी आउँछ होइन, तपाईँको 1 अर्बको लगानी आउँछ भनेपछि यो कारणले हेर्दाखेरि पनि फिल्म इन्डस्ट्रीले फड्को मारेको छ। र त्यसै गरी सम्पन्न गरेका छौँ बक्स अफिसले गर्दा राज्यले राजस्व पाउन पनि सफल भएको छ। 2062 सालदेखिबाट मनै हो लागि परेको, सरकारलाई राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर लाग्ने व्यक्ति पनि व्यक्तिगत पनि म हो। त्यसपछि म निर्माता सङ्घमा आएर पनि म नै लागेँ। र त्यसको साथसाथै धेरै साथीहरूले पहिला बिगिनिङमा यो गर्न हुँदैन अवरोध पनि आएको थियो। त्यसपछि सम्पूर्ण फिल्म इन्डस्ट्रीले यो राम्रो चिज हो गर्नुपर्छ, किनभने
नेपाल सरकार राजस्व विभाग अर्थ मन्त्रालय आफैमा परिवर्तन भइरहेको छ। उसले अपग्रेड गरिरहेछ, भित्रभित्र पुरै चाहिँ डिजिटल सिस्टम बनाइसकेको छ। कोही पनि करको दायराबाट अब लुक्ने र छुप्ने अवस्था छैन। तर यो कुरा मैले आजभन्दा 8-10 वर्ष अगाडि नै मैले एउटा भविष्यवाणी गरेको थिएँ होइन। यो हुनुपर्छ, गर्नुपर्छ भनेको। त्यही भएर अहिले सबैको स्वागत योग्य छ। तर हामीले खोजेको बक्स अफिस अझै बन्न सकेको छैन। कस्तो स्वरूपको, कस्तो एक्ज्याक्टली हामीले खोजेको के हो भन्दाखेरि अति ट्रान्सपरेन्सी, जसमा कुनै पनि चिजको बक्स अफिसको चाहिँ नि जे आँकडा हुन्छ नि त्यो यथार्थ सरोकारवाला चलचित्र भवन, वितरक, निर्माता र चलचित्र विकास बोर्ड, राजस्व विभाग, यो 5वटाले टिकट काट्ने बित्तिकै सर्लक्क उनीहरूले हेर्नु पर्यो एक्ज्याक्टली कुन सिनेमाले कति व्यापार गर्यो भन्ने कुरा ट्रान्सपरेन्सी हुनुपर्छ भनेर हामीले बारम्बार माग गर्दै आएको हो। नेपाल सरकारले बनायो पनि, चलचित्र विकास बोर्ड र सूचना सञ्चार प्रविधि मन्त्रालयले त्यो कुरा सम्पन्न पनि गर्यो। अब कुरा कहाँ गएर अड्केको छ भन्दै यो चाहिँ अब अर्थ मन्त्रालय र राजस्व विभागले हामीले हाम्रो राजस्व उठाउनु भनेर हाम्रो सम्पूर्ण अधिकार सुम्पिँदाखेरि पनि उहाँहरूले त्यो बक्स अफिसलाई सशक्त सफ्टवेयर राखेर अपग्रेड गरेर जब हामीलाई डाटा दिन सक्नुहुन्न, हामीबाट उहाँहरूले राजस्व लिन सक्नुहुन्न एक्ज्याक्टली भने त त्यो त फेलियर हो। त्यो पक्षमा चाहिँ सबै सिस्टम भयो। नेपालका झन्डै 100% सिनेमा भवनहरूमा बक्स अफिस गएको छ, तर बक्स अफिसको भाडा लहर राख्दैमा बक्स अफिस सफल होइन। तर अहिलेको परिस्थितिमा हामी यो कुरा गर्न मिल्दैन, किनकि पहिला भनेको सर्भाइभ र चलायमान हुनु पर्यो। चलायमान भइसकेपछि फेरि राज्यले अहिले हामीलाई, त्यसकारण हामी बार बार भनेछौँ राज्यले अहिले हामीलाई सपोर्ट गरोस्, सिनेमा भवनलाई सपोर्ट गरोस्, जसको चाहिँ नि एउटा फिक्समा चाहिँ नि बिजुली बत्तीको पैसा तिर्नुपर्छ होइन। त्यसलाई चाहिँ नि चाहे बिजुली चलोस् या नचलोस्, हल चलोस् या नचलोस्, मन्थली यति भनेर फिक्स तोकिएको छ। त्यो चिजबाट घटाउनु पर्यो। यो लकडाउनभरि त्यो चिज मिना पनि हुनु पर्यो र त्यो चिजबाट घटाउनु पर्यो भन्ने पनि हामीले राखेछौँ। प्रदेश सरकारले विभिन्न अनावश्यक ट्याक्सहरू लगाएर लगिरहेका छन्, त्यसलाई अहिले मिना हुनु पर्यो। चलचित्र क्षेत्रमा त अझै हाम्रो माग के हो यतिखेर भन्दाखेरि, हुन त नेपाली सिनेमामा ट्याक्स छैन, इन्कम ट्याक्स चाहिँ छैन, तर पनि हाम्रो भनाइ जुन भ्याट लाग्छ नि त्यो भ्याटबाट पनि हाम्रो इन्डस्ट्रीलाई बचाउने हो भने 6.5% तपाईँ लैजानुहोस्, 6.5% हामीलाई दिनुहोस्, त्यसबाट पनि 3.25 हलवाला र निर्माताले बाँड्छौँ। जस्तो कि कोरोनाले हरेक क्षेत्र प्रभावित परे, सिनेमा क्षेत्र पनि छन्, कतिपय सिनेमाहरू बन्दाबन्दीको अवस्थामा पुगे भन्ने समाचार पनि आए। के छ अहिलेको अवस्था? होइन, हल त कम्प्लिटली बन्दै भएकै हो नि त। कोरोनाको कहरले त हामी त चल्नै नसक्ने भने स्टप भएकै हो नि। त्यस कारण अहिले बिस्तारै खोल्दै गयौँ। अझै पनि 100% सिनेमा हल खुलेनन्, त्यो त यकिन मलाई डाटा थाहा छैन। निर्माणको मात्रै मैले यकिन डाटा मसित हुन्छ। र अर्को कुरा फेरि हामी आत्तिहाल्नु पर्ने कुरा छैन कि यो कोभिड-19ले नेपाललाई मात्र प्रभाव पारेको होइन, अझै नेपाललाई त पारेकै होइन भन्ने भने त अर्कोको तुलनामा हेर्ने भने त हो कि हामी आर्थिक रूपमा अलिक कमजोर भएको हुनाले मात्रै हामी डगमगाएका हौँ। हाम्रोमा जुन छ नि एकदम ए ग्रेडका एकदम धेरै भएका हुने खानी धनी उहाँहरूलाई सायद त्यति अप्ठ्यारो परेको छैन। जुन हामी मिडियम क्लासका छौँ र लोवर क्लासका छौँ, दैनिक ज्यालामा काम गरेर खानुपर्ने व्यक्ति छ, यस्तो व्यक्तिलाई हामीलाई धेरै असर परेको हो। त्यस कारणले विश्वलाई असर पारेको कोरोनाले आज नेपाललाई त खास त्यति पारेको होइन भन्छु म। तर पनि अहिलेको दिनमा हेर्ने भने त होटेल व्यवसाय, पर्यटन, चलचित्र, मनोरञ्जन क्षेत्र, गीत सङ्गीत, त्यसको साथसाथै अन्य फिल्डहरू, स्कुलका बल्ल विद्यार्थीहरूको स्कुल खुल्दैछ, उनको भविष्यमाथि के भयो भन्ने कुरा सबैतिर हेर्दाखेरि हामी के भन्छौँ, एक अर्कोलाई दोष दिनुभन्दा पनि हामीले कसरी यसलाई सम्हालेर लान सक्छौँ। र राज्यले फेरि एउटा सेक्टरलाई मात्रै हेर्ने होइन नि, विभिन्न सेक्टरलाई हेर्छ। तैपनि अति प्रभावित र न्यून प्रभावित यो 3टा सेक्टरलाई छुट्याएको छ। त्यही किसिमको राज्यले हामीलाई चाहिँ सम्बोधन गरोस् र सहुलियत दियोस् भन्ने हाम्रो चाहना हो। यस विषयमा छलफल बहस कतिको भएको छ तपाईँको चलचित्र क्षेत्रका व्यक्तित्वहरूसँग? विभिन्न क्षेत्रका व्यक्तिहरूसँग, उद्योग वाणिज्य महासङ्घमा बसेर हामीले उद्योग व्यवसायीहरूसँग पनि, किनभने चलचित्र क्षेत्र पनि त व्यवसाय हो, त्यसकारण उद्योग वाणिज्य त्यसलाई गरिसकिएको छ। जस्तै 3 वर्ष लाग्यो यो चलचित्र क्षेत्र पहिला सेवामूलक उद्योगमा थियो होइन। 3 वर्षभन्दा अगाडि धेरै म पनि यही फिल्डमा आएको धन्दै पछि 26 वर्ष भयो। धेरै मन्त्रीज्यूहरू आएर धेरै साथीहरूले अब उद्योगमा लान्छौँ भनेको मैले धेरै सुने। त्यसपछि आएर जान सकेन। मैले भने जबसम्म उद्योगमा जाँदैन, जबसम्म 2026 सालको सिनेमा सम्बन्धीको पोलिसी छ त्यो चेन्ज हुँदैन, नीति ऐन चेन्ज हुँदैन, फिल्म इन्डस्ट्री फड्को मार्न गाह्रो छ।
भनेर म निर्माता सङ्घमा आएको हुँ। नत्र मलाई निर्माता सङ्घमा आएर तपाईको एजेन्डा भनौँ न, चुनावी एजेन्डा। एजेन्डा हो। मलाई निर्माता सङ्घमा आएर म अध्यक्ष बनेर बस्ने रहर मेरो होइन कतै पनि। र मैले साथीहरूलाई भनेको थिएँ, त्यस कारणले साथीहरूले यो त आइस भने गर्न सक्छस् भनेर म माथि विश्वास गरेर म 21 जना हाम्रो कार्य समिति पूर्ण हामी निर्विरोध आएको हो 17 वर्षपछि होइन। र म आएपछि मेरो एजेन्डा थियो चलचित्र क्षेत्रलाई उद्योगमा लैजान्छु, उद्योगमा मात्र होइन राष्ट्रिय मान्यता प्राप्त उद्योगमा लान सफल भएँ म। त्यो के भन्दा हुन त मलाई चलचित्र क्षेत्रको नि साथ छ, उद्योग वाणिज्य महासङ्घको नि साथ छ, तर अगाडि बसेर क्याप्टन भनौँ या ड्राइभर भनौँ अगाडि बसेर ह्यान्डल त मैले गरेँ, त्यहाँसम्म त मैले पुर्याएँ। मैले 3 वर्ष लगालग दैनिक जस्तो शनिबार छोडेर दैनिक जस्तो एकचोटि या दुईचोटि सिंहदरबार प्रवेश गर्थेँ म होइन, ड्युटी जस्तै भएको थियो। त्यसपछि गएर चलचित्र क्षेत्र राष्ट्रिय मान्यता प्राप्त उद्योग जाने भनेर पार्लियामेन्टमा पुग्यो, तर पार्लियामेन्टबाट फेल भयो। यो कसरी हुन सक्छ भनेर सम्बन्धित मन्त्रीजीले नै यो हुन सक्दैन भनेर फेल गर्नुभयो। त्यसपछि फेरि त्यसलाई ब्याक टु मैले लिएर आएर 72 घण्टाभित्र फेरि समितिमा लगेर निवेदन दिएँ, पार्लियामेन्टको समितिमा। समितिको सम्पूर्ण सदस्यज्यूहरूले र समितिका चाहिँ सभापतिजीले मेरो कुरा, इन्डस्ट्रीको प्रब्लम हाम्रो कुरा बुझिदिनु भयो। बुझ्दाखेरि चलचित्र क्षेत्रको अझ मैले एउटा कुरा छुटेको छ। मैले के भनेको थिएँ, चलचित्र निर्माण र प्रदर्शन यो एउटै जोडिएको कुरा हो। निर्माण मात्रै गरेर यदि प्रदर्शन हल छैन भने हामी सिनेमा कहाँ देखाउने? त्यस कारणले मैले निर्माण तथा प्रदर्शनलाई एकै ठाउँमा जोडेर राष्ट्रिय मान्यता प्राप्त उद्योगभित्र परोस् भनेर हामीले राखेका थियौँ। तर त्यहाँ अझै छुट्याइएको छ प्रदर्शनलाई, निर्माणलाई मात्रै उद्योग दियो होइन, मान्यता। प्रदर्शनलाई चाहिँ सिनेमा हलसित के अरे हललाई चाहिँ कुनै सुपरमार्केटसँग कुनै होटेलसँग दाँजियो, किनभने त्यहाँ चाहिँ आफ्नो प्रडक्ट गर्दैन उसले, अर्काको प्रडक्ट ल्याएर आएर बेच्ने हो भन्ने तरिकाले व्याख्या गरेर सिनेमा भवनलाई चाहिँ छोडिएको छ। र हाम्रो अहिले पनि आग्रह छ सिनेमा भवनलाई पनि पारियोस्, ताकि दुईटा भनेको एक बिना अर्को अधुरो छ। चलचित्र निर्माण गरेर हल भएन भने हामी कहाँ देखाउने? यो कारणले गर्दा नै हामी लागिरहेछौँ। र गत वर्ष के अरे फागुनको 18 गते सम्मान्य राष्ट्रपतिज्यूबाट लालमोहर हानेर आएर रातो किताबमा चलचित्र उद्योग राष्ट्रिय मान्यता प्राप्त उद्योग भनेर यसमा सम्बोधन भइसकेको छ। त्यो भनेको कृषि सरह, त्यो भनेको पर्यटन सरह उद्योग हो। र अब त्यसको लागि उद्योगको रूपमा यसलाई विकास गर्नको लागि त लगानीको कुरा हुन सक्छ, त्यहाँ भित्र भएका कर्मचारी कलाकारको कुरा हुन सक्छ, रोजगारीको पनि कुरा हुन सक्छ नि त। एक्ज्याक्टली। अब कसरी व्यवस्थित गर्नुहुन्छ? अब यसलाई सबैभन्दा पहिला त्यसपछि के भने गत वर्ष फागुनको 18 गते आयो, चैतको 12 गतेबाट लकडाउन सुरु भइहाल्यो। त्यस कारणले त्यसमा हामी नीति नियम ऐन कानुन बनाउँदाखेरि हामी अझै राम्रोसँग बस्न पाएनौँ। अब यो बन्ने क्रम छ, यो बन्ने क्रममा फेरि चलचित्र क्षेत्रको मैले चाहिँ प्रतिनिधित्व गर्दै महासङ्घमा छु। अहिले महासङ्घ अन्तर्गत पनि हामीले यसलाई सबै कुरा यो भयो भने चलचित्र क्षेत्र फड्को मार्न सक्छ, कहाँ कहाँ फेसिलिटेट गर्नुपर्छ, यसलाई इन्ट्रेस्ट दिएर कसरी लगानी गर्नुपर्छ यो क्षेत्रमा भन्ने कुरा सबै लेखेर फेरि हामीले सम्बन्धित मन्त्रालय तयारीमा जुट्नु भएको छ तपाईँ? एकदम जुटिरहेछौँ र तीन महले के भन्दो रहेछ। आई लर्न सो मेनी थिङ्स होइन, जब म यसमा इन्ट्री गरेँ नि, अनि त्यसले गर्दा त्यो बनाएर अहिले अब पेस गर्ने तयारीमा छु म। यो भइसकेपछि चलचित्र क्षेत्रले साँच्चै नै फड्को मार्छ। नेपालको चलचित्रसँग टुरिज्म होइन, कला संस्कृति वेशभूषा सभ्यता, चलचित्र क्षेत्र के नेपालको आफ्नो राष्ट्रको सिङ्गो दर्पणको रूपमा खडा हुने हो नि त चलचित्र क्षेत्र। त्यसले गर्दाखेरि यो चलचित्र क्षेत्रलाई सपोर्ट राज्यले गर्नै पर्छ र सपोर्ट गरेको खण्डमा यसले चाहिँ एउटा राष्ट्रको चाहिँ मुहार उज्यालो पार्छ भन्नेमा हामी लागेछौँ। त्यसको साथसाथै सम्मान्य राष्ट्रपतिज्यू समक्ष हामी दुईचोटि गएर फाइल पनि पेश गऱ्यौँ। चलचित्र क्षेत्रको वर्तमान स्थिति र समस्या भनेर विषयमा हामीले छलफल पनि गऱ्यौँ। उहाँले हाम्रो कुरा सुनिदिनु नि भयो र सम्बन्धित निकायमा उहाँले जानकारी पनि गराइदिनु भयो। हाम्रो माग के थियो? यहाँले चलचित्र नीतिको कुरा पनि गर्नुभएको छ, कस्तो नीति आयो भने चाहिँ चलचित्र क्षेत्र राम्रो होला? नीति भन्दाखेरि कस्तो हो भन्दाखेरि यसलाई पहिलो कुरा यो उद्योगमा गयो, यसमा लगानी गर्नको लागि अब ब्याङ्कले अहिलेसम्म चलचित्रलाई लगानी गर्न ब्याङ्कले लगानी गर्थेन, अब चलचित्रलाई ब्याङ्कले लगानी गर्नु पर्यो। चलचित्र पनि एउटा चाहिँ यति किनभने उद्योग हो र हामीसँग त फेरि प्रोजेक्ट बिमा पनि छ नि त, उहाँको त्यसैले कारणले पनि ब्याङ्कको लगानी सुरक्षित गर्छौँ। र त्यसको साथसाथै हामीले प्रोजेक्टको चाहिँ फाइनेन्स मागिरहेछौँ हामीले। त्यो भनेको के भने म यो सिनेमा बनाउँछु, मेरो यो सिनेमा 1 करोडको हो भने मैले के भनेको हामीले भन्दाखेरि 1 करोडमा 50 लाख रुपियाँ लिएर आएर हामी त्यो ब्याङ्कमा राख्छौँ, त्यो ब्याङ्कले अरू 50 लाख रुपियाँ लगानी गरिदियोस्। यसमा यदि रिस्क हुन्छ भने हामीले के भनेको भने लगानीको 50 लाख बराबरको हामी इन्सुरेन्स पनि गराउँछौँ, ताकि भोलि हाम्रो सिनेमाले 50 लाख उठाउन सकेन भने हामीलाई इन्सुरेन्सले पे गरोस् त्यो 50 लाख, ताकि ब्याङ्कको लगानी त डुबेन। निर्माता
Exactly. बस्ने कुरा हो नि त, कुरा हो राम्रो कुरा त। हो यो नि त। कुरा हाम्रो माग छ, यही कुरा हामीले उठाएका छौँ र अहिले फेरि अस्ति राष्ट्र ब्याङ्कका गभर्नर समक्ष गएर नै हामीले कुरा राख्यौँ र हाम्रो 3-4वटा कुरा मध्येमा एउटा कुरा सफल भएर पनि आइसक्यो। त्यो के थियो भन्दाखेरि अब सिनेमा भवन मात्रै नभएर यस्तै किसिमका पेन्डेमिकहरू आयो भने, कुनै किसिमको भवितव्य पर्यो भने चलचित्र क्षेत्रलाई कसरी बचाउने भन्दाखेरि चलचित्र क्षेत्रलाई बचाउनको लागि डिजिटल सिस्टम OTT प्लेटफर्ममा पनि हामी जानुपर्छ। तर त्यसको के थियो भन्दाखेरि थर्ड पार्टी एक्सेस र पैसा पे गर्ने सिस्टम, गेटवे सिस्टम एकदम कमजोर थियो। विश्वमा के छ तपाईँलाई मैले उदाहरणको रूपमा दिउँ, नेटफ्लिक्स, एमाजोन जस्ता सफ्टवेयरहरू हाम्रो देशमा झन्डै 40% जनसङ्ख्याले हेरिरहनु भएको छ हो। तर त्यसलाई आइपी एड्रेस ट्र्याक गरेर हेऱ्यो भने नेपालमा हेरेको देखिन्छ, तर कसले हेऱ्यो भन्दाखेरि विदेशीले हेरेको देखिन्छ। किनभने ती के अरे जुन पनि छन् त्यो चाहिँ नि यहाँ रजिस्टर्ड छैन, नेपालमा विदेशमा रजिस्टर्ड छ। त्यो कारणले गर्दाखेरि नेटफ्लिक्सलाई, एमाजोनलाई हामीले मेल लेख्दाखेरि, मैले मेल लेख्दाखेरि के जवाब आयो भने तेरो देशमा हाम्रो मेम्बर छैन, नेपाली सिनेमा किन किन्ने भन्ने प्रश्न आएपछि मेरो दिमागमा के आयो भने यसको मेम्बर नेपालमा कसरी बढाउने भनेपछि पेमेन्ट सिस्टमलाई इजी गर्ने र यो कुरा लिएर हामी राष्ट्र ब्याङ्कमा गयौँ र गभर्नर साहबलाई भने मैले सम्पूर्ण नेपाली जनताको डलर एकाउन्ट हुनु पर्यो अनि मात्रै डिजिटल एक्सेसमा जान सक्छ, देश राष्ट्र जान सक्छ भनेपछि हाम्रो माग $2000 थियो प्रति वर्ष। किन भन्दाखेरि यसले राज्यलाई नै फाइदा छ। मैले जस्तै फर इक्जाम्पल दिँदैछु, मैले विदेशमा एउटा एकाउन्ट खोल्नु पर्यो भने ₹500 लाग्थ्यो भने मैले ₹1000 पठाउनु परिरहेछ कि, त्यो पनि ब्ल्याकमा पठाउनु परिरहेछ कि, हुन्डीबाट पो गइरहेछ कि, राज्यलाई त फाइदा भएन। अब मैले ₹500 पठाउनु पर्छ भने ₹505 लियोस् न, होइन, या ₹525 लियोस्, म ₹25 राज्यलाई ट्याक्स पनि तिर्छु, तर मैले 1000 नपठाएर 500मा मैले यहीँ बसेर एकाउन्ट खोल्न पाएँ नि त भनेपछि उहाँहरूले एकदमै पोजिटिभ लिइदिनु भयो, गभर्नर साहबले, डिप्युटी गभर्नर साहबले, र उहाँहरूले अहिले 500सम्मको केही दिनमा लागू हुँदैछ। अहिले एकजना प्रत्येक नागरिकको तपाईँको पनि अब $500 एकाउन्ट हुन्छ, होइन। तपाईँले डिजिटल आफ्नो सोसल मिडियामा अथवा तपाईँको इच्छा लागेको कुरा सपिङ अथवा सोसल मिडियामा खर्चिएर आफूलाई बुस्ट गर्ने, पुस्ट गर्ने एकदमै आवश्यकता थियो। नेपाल के सिनेमा क्षेत्रलाई मात्रै होइन, सम्पूर्ण नागरिकको लागि, हरेक नागरिकलाई चाहिने कुरा हो र यो भइरहेछ। अर्बौं रुपियाँ बाहिरिन्छ जब इलेक्सन आउँछ नि, सोसल मिडिया, फेसबुक बुस्ट, युट्युब बुस्ट, यथार्थ कुरा हो यो। तर यो सबै ब्ल्याकमा हुन्थ्यो। त्यसकारण अब यो भयो भने सिस्टममा आएपछि राज्य पनि बेनिफिट भयो, यता कन्ज्युमर हामीलाई जसलाई आवश्यकता छ हामी उपभोग गर्छौँ, उपभोगलाई गर्ने व्यक्तिलाई पनि त फाइदा भयो नि त। त्यसकारणले अझै हाम्रो माग के छ भन्दाखेरि 500सम्म ल्याइदिनु भयो, 1000सम्म कमसेकम गराइदिनु भनेको गभर्नर साहबले चिठी ल्याइदिनुहोस् निर्माता सङ्घको, कारण खोलेर हामी प्रयास गर्छौँ भन्नुभएको छ। तपाईहरूले पहिलेदेखि नै एउटा आवाज उठाउँदै आउनुभएको छ कि सरकारले हामीलाई सकारात्मक रूपले हेरेन, सहयोग गरेन, सपोर्ट गरेन भन्ने यो आवाज सडकदेखि संसदसम्म कुरा आइसकेको छ। अहिलेको पछिल्लो अवस्थामा हेर्ने भने सरकारले तपाईँलाई गर्ने व्यवहार कस्तो छ? मलाई के लाग्छ भन्दाखेरि पहिला आज 4 वर्ष भयो म निर्माता सङ्घको अध्यक्ष भएर आएको। त्यसपछि म पहिला पनि नजिक त थिएँ, कुनै उपाध्यक्ष थिएँ, महासचिव थिएँ, तर अध्यक्ष भइसकेपछि मोर रेस्पोन्सिबिलिटी बढ्दो रहेछ र मैले जहाँ जहाँ पनि पुगेँ नि, मैले जुनै सरकार आए पनि मैले कुनै व्याख्या गर्न खोजेको होइन, तारिफ गर्न खोजेको होइन, तर उहाँहरूले कहिले पनि चलचित्र क्षेत्रलाई नकारात्मक रूपले हेर्नु भएको छैन। बाहिरको हल्ला के हो त्यो हल्ला मात्रै हो। किन भन्दाखेरि नि मैले कसरी लिन्छु भन्दाखेरि राष्ट्र भनेको एउटा मन्त्रालय भन्ने बित्तिकै ल सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत हामी छौँ। त्यो मन्त्रालयले चलचित्र क्षेत्र मात्रै हेर्नलाई बसेको होइन नि। भारतमा जस्तै ब्रोडकास्ट एन्ड के अरे इन्फर्मेसन मिनिस्ट्री छ, बरु त्यसले त्यो सेक्टर मात्रै हेर्छ, टेलिभिजन सिनेमा मात्रै हेर्छ भनी, तर यसले धेरै सेक्टर हेर्छ। त्यस कारणले हामीले एउटा काम पास गर्नलाई धेरै समय लाग्छ। त्यो कुरा फेरि यथार्थ हो। किन भन्दाखेरि प्रक्रियागत जानु पर्यो। एक अर्को कुरा के भने त्यहाँ फेरि कहिले मन्त्री चेन्ज हुनुहुन्छ, कहिले सचिव चेन्ज हुनुहुन्छ, राजनीति यस्तो एक्ज्याक्टली। त्यसले गर्दा हार मान्नु हुँदैन कि लागि पर्नुपर्छ। कहिले पनि नेगेटिभ मैले पाएको छैन। धैर्यता नभएको कारणले गर्दाखेरि धैर्यता नभएको अनि के भने दुईचोटि जाने दुईचोटि गरेर यसो भयो मैले भएन सोच्ने त्यो गर्नु हुँदैन। मैले भने 3 वर्ष कन्टिन्यू लागेर बल्ल एउटा चिज चलचित्र क्षेत्रमा पनि खराब कुराहरू त छन्, अब त्यो कसरी सुधार गर्ने त? मैले अघि हो मैले भने यसो हर किसिमको व्यक्तिले एउटै एङ्गललाई हर एङ्गलबाट सोच्न सक्छ, होइन? तपाईँ साक्षर र शिक्षितहरूमा फरक छ नि। चलचित्र क्षेत्रमा भनौँ न त्यस्ता राम्रा व्यक्तिहरू, शिक्षित मान्छेहरू गएनन् भन्ने त्यो कुराहरू पनि हुन गर्थ्यो, तर पछिल्लो समयमा शिक्षित व्यक्तिहरूको प्रवेश भएको छ, राम्रो मान्छेहरू चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने कुराहरू पनि भएको छ, होइन? अब तपाईँहरूले सुधार्नु पर्यो नि त चलचित्र क्षेत्रलाई। एक्ज्याक्टली, त्यही भएर ऐना हो नि त चलचित्र क्षेत्र बनेको, होइन? त्यही भएर शिक्षितको साथसाथै
सेल्फिसहरू पनि हुनुहुन्छ होइन। अब सेल्फ आफूलाई मात्रै म सेल्फ मात्रै बन्छु भनेर हिँड्ने भने न इन्डस्ट्री बन्छ न हिरो मात्रै बन्छु हिरोनी मात्रै बन्छु भने त जानु भएन नि त। उहाँको कलाले उहाँको प्रतिभाले देश र समाजलाई के टेवा पुर्यायो। त्योभन्दा नि पहिला कुरा म त मेकरकै कुरा गर्छु होइन। एउटा निर्माता हामीले मेरो सिङ्गो इन्डस्ट्रीलाई बेनिफिट भयो भने मैले बनाउने सिनेमालाई अटोमेटिकली बेनिफिट आर्थिकको क्रान्तिको कुरा सोच्नुपर्छ। त्यस्तै मैले भने तपाईँलाई स्रोतहरू के छ त? अब जस्तो चलचित्र क्षेत्रमा लगानी वृद्धि गर्नको लागि स्रोतहरू के हुन सक्ला? नेपालमा सम्भावना के देख्नुहुन्छ? सम्भावना के छ भन्दाखेरि अघि मैले भन्दाखेरि ठ्याक्कै हामी रोकियौँ। सम्मान्य राष्ट्रपतिज्यूमा के कुरा लिएर गएको थियौँ भन्दाखेरि हामीले विश्वभरि छरिएर बसेका हाम्रा नेपाली राजदूतावासहरू र कन्सुलेट जहाँ छन् त्यहाँ चाहिँ एउटा चाहिँ नि इन्टरटेनमेन्ट फिल्ड छ क्या, एउटा सेक्टर छ होइन। मनोरञ्जन कला संस्कृति वेशभूषालाई प्रमोट गर्ने भन्ने एउटा फिल्ड छ, त्यसलाई सशक्त बनाइयोस् र सम्पूर्ण एम्बेसिजहरूले हाम्रा नेपाली सबै सिनेमा होइन छानिएका टप 5 सिनेमालाई एटलिस्ट इयरली त्यो ठाउँमा चाहिँ त्यहीँको सबटाइटल त्यहीँको देशको जुन देशमा हुनुहुन्छ त्यो देशको चाहिँ सबटाइटल गरेर हुन्छ या डबिङ गरेर हुन्छ त्यहाँ फेस्टिभल गरियोस् र सिनेमा क्षेत्रको बजार अगाडि बढाइयोस् भन्ने कुरा लिएर गएको थियौँ। र विभिन्न दूतावासहरूमा यो पत्रचार पनि भएको छ। र त्यसै गरी अब भारतमा सेन्सर गर्न एकदम गाह्रो थियो पहिला होइन। नेपालीमा ट्रान्सलेट के अरे हिन्दीमा ट्रान्सलेट गर्नु पर्थ्यो, स्क्रिप्ट पुरा चेन्ज गर्नु पर्थ्यो, 1-1.5 लाख त्यसमा खर्च हुन्थ्यो। गएर फेरि 1 महिना 1.5 महिना बसेर मुम्बईमा कलकत्तामा बसेर सेन्सर हुन्थ्यो र यो कुरा गलत हो भन्ने मेरो दिमागमा थियो। मेरो इलेक्सनको एजेन्डा यो पनि थियो। आउने बित्तिकै म सहज गर्छु भने म 2 चोटि मुम्बई आफै पुगेँ, आफ्नै खर्चले हिँड्छु म जहाँ हिँड्दा पनि। मुम्बई पुगेर जब मैले भने कि हामी राइट छौँ, कसरी राइट छौँ भन्दाखेरि 31 अगस्त 1992 मा भारतको संविधानमा नेपाली भाषाले स्थान पाएको छ। 1992 मा संविधानभित्र 16 स्थानमा नेपाली भाषा छ भने उहाँहरूले नेपाली भाषा नबुझ्ने र हाम्रो संविधानमा भोजपुरी र मैथिली छ, हिन्दी छैन। हामीले चाहिँ बुझ्ने उहाँहरूले नबुझ्ने यो एजेन्डा लिएर जब मैले 2 चोटि गएँ, 2 चोटि मिटिङ गरेँ। उहाँहरूले सारा प्राथमिकताको कुरा पनि हुन सक्छ नि त। चेक गरेर हेर्नुभयो, हेरेपछि चाहिँ ओहो तपाईँले भनेको सही हो भनेर अहिले नेपाल चलचित्र निर्माता सङ्घले त्यो बनाइदिएको छु मैले कि यहाँबाट इमेल लेखेर लेख्ने बित्तिकै स्क्रिप्टहरू सबै पठाइदिनुहोस्, नेपालीमा ट्रान्सलेट गर्नु पर्दैन, पठाइदिनुहोस्। उहाँले त्यहीँबाट डेट दिनुहुन्छ, यति गते तपाईँको सेन्सर हुन्छ भनेर। त्यसपछि हामी भोलि सेन्सर छ, आज जाउँ सेन्सर गरौँ, पर्सि फर्केर आउँ भनेपछि यो सहजीकरण नि भइसक्यो। प्रोजेक्ट इन्सुरेन्सको नेपाली चलचित्रहरू बाहिर पनि पुगेका छन्। एक्ज्याक्टली अबको दिनमा अरू जान्छन्, किनभने अब त्यसपछि जुन कुरा भयो र कोभिडले गर्दा अहिले हामी रोकिएका छौँ। अब हामीले मार्केट खोज्दैछौँ, टाढा किन जाने, भारतकै चाहिँ जुन उत्तरी बेल्टमा हामीले हेर्ने भने होइन, सिक्किम, दार्जिलिङ विभिन्न ठाउँहरूमा हामीले हेऱ्यौँ भने डेफिनेटली हाम्रो सिनेमाहरूले हाम्रो बजार त्यहाँ पनि छ, त्यो पनि हामी बजार खोज्दैछौँ। यस्तो भारतीय चलचित्रहरूले नेपालमा थुप्रै बजार पाएका छन्, अहिले पनि जरौ गाडेको अवस्था हो नि त। नेपाली चलचित्रले पनि त्यो कुरामा ध्यान दिनुपर्छ। एक्ज्याक्टली दिनुपर्छ। त्यहाँ मात्रै नभएर अहिले म्यानमारको कुरा थियो, म जानेवाला थिएँ, फेरि अहिले त्यहाँ पनि राजनीतिक उथलपुथल भइरहेछ। त्यो साम्य भएको खण्डमा प्रे गरौँ छिटै त्यहाँ नि साम्य होस्, लोकतन्त्र फेरि त्यहाँ चाहिँ बलियो होस् र त्यसपछि हामी फेरि त्यहाँ पुगेर त्यहाँ पनि झन्डै 8 लाख 10 लाख एउटै ठाउँमा चाहिँ नेपाली भाषी हुनुहुन्छ होइन, माया गर्नुहुन्छ नेपाली सिनेमाहरूलाई। बर्मामा पनि त्यो फेरि म्यानमारमा त्यो फेरि स्थिति हाम्रो बनेर आओस् भन्न चाहन्छु। नेपाली चलचित्र कसरी बन्छन्, कसरी बनाइन्छ होइन, कस्तो बन्नुपर्छ भन्ने विषयमा टेबल टकहरू त्यस्तो भएका छ विगत? अभियसली होइन, भइरहेछन्, सुरुवात धेरै भइरहेछ। किनकि आज तपाईँको चाहिँ हाम्रो 56 वर्षको इतिहास छ फिल्म इन्डस्ट्रीको होइन। भने यो बिचमा धेरै हाम्रा अग्रजहरूले फिल्म इन्डस्ट्रीलाई यहाँसम्म डोर्याएर ल्याउनु भयो। अब हाम्रो काँधमा छ, हामी पछि फेरि नयाँ जेनेरेसन अर्कोको काँधमा जान्छ। एक अर्कोको प्रत्येक 10 इयर्समा एउटा जेनेरेसन चेन्ज हुने हो। त्यो जेनेरेसनलाई सुहाउँदो सिनेमा बनाउने हो, त्यो जेनेरेसनसँग आफू अपडेट भएर म्याच हुने हो होइन, त्यो नै फिल्म इन्डस्ट्री हो। त्यसले गर्दा त्यही अनुरूपमा हामीले काम गरिरहेछौँ, डिस्कसन चलिरहेछ, के गर्दा बेटर हुन्छ भन्ने कुरा फोरमहरूमा कुरा उठिरहेछ। अहिले भर्खरै उद्योग वाणिज्य महासङ्घमा मैले 4 दिन अगाडि नै हाम्रो पर्यटन के अरे नागरिक उड्डयन तथा पर्यटन मन्त्री संस्कृति मन्त्रीजीलाई बोलाएर हामीले चाहिँ जुन एउटा चाहिँ रोयल्टीका कुराहरू छन्, कपिराइट्सका कुराहरू छन्, यो कता गइरहेछ त भन्दाखेरि एक्ज्याक्ट विकृति छ। यसलाई उठाएर अस्ति हामीले महासङ्घमै मैले प्रोग्राम गरेँ, छलफल भयो, धेरै साथीहरूबाट सल्लाह सुझाव आयो। फेरि हामीले एउटा कमिटी नै गठन गरेर चलचित्र तथा मनोरञ्जन फोरम एफएनसी बनाएर त्यो चिज लिएर गएर सम्बन्धित निकायमा लाने, त्यसमा हिजो ड्राफ्ट गरेका ऐनहरू कानुन नियम केही चेन्ज गर्नुपर्ने छ भने पनि चेन्ज गर्ने भनेर हामी लागि परेछौँ। त्यतापट्टि पनि अब दर्शक ल्याउने चुनौती छ तपाईँहरूको काँधमा, कसरी अब ल्याउने? दर्शक आउनुहुन्छ,
बिकज दे आर वेटिङ फर नेप्लिज मुभी अलवेज उहाँहरूले माया गर्नुहुन्छ कुरिरहनु भएको छ तर उहाँहरूले पहिला स्वास्थ्यमाथि जोखिम हुनु भएन होइन किनभने अहिले इन्टरटेनमेन्टका यति धेरै साधन हाम्रो एउटा मोबाइलमा हातमा छ भने उहाँहरूलाई आत्तिएर हलसम्म कुदिहाल्नु पर्ने त छैन तर पनि उहाँहरूले विशुद्ध नेपाली नयाँ सिनेमा हेर्नलाई वेट गरिरहनु भएको छ मलाई लाग्छ जबसम्म यो भ्याक्सिन खोप सबैले पाउनुहुन्छ डेफिनेटली सिनेमा हल त्यति नै स्पिडमा चल्छ हाम्रो सिनेमाहरू त्यति नै स्पिडले चल्छ तपाईको कार्यकालमा चलचित्र क्षेत्रलाई कहाँ पुर्याउनुहुन्छ के पाउँछ दर्शकहरूले अब यस्तो छ केही चिज त सबै एकजनाले गरेर हुँदैन केही चिज त मैले गरिसकेँ मेरो कार्यकाल सिद्धि पनि सकेको छ हुन त मलाई मेरा साथीहरूले अहिले अझै एक कार्यकाल तपाईँ नै बस्नुपर्छ भन्ने सबैको आग्रह छ र मैले के भनेको भन्दाखेरि म कार्यकाल बस्नुभन्दा नि म निवर्तमान भएर बसेर पनि मैले स्टार्ट गरेका सबै कुरालाई म फते गर्छु तपाईको एजेन्डालाई प्राथमिकता राख्छु त्यसको अलावा अर्को आयो भने एक भन्दा दुई बेटर हुन्छ अर्को अध्यक्ष आउनुभयो भने म निवर्तमान बसेर पनि म कुनै सेक्टर हेर्छु भने कुनै सेक्टरमा उहाँलाई जिम्मा दिन सक्छु या उहाँले ल्याउनु भएको भिजनलाई पनि त फेरि म महासङ्घको मार्फतबाट फुलफिल गर्न सक्छु भन्ने मेरो आग्रह हो साथीहरूलाई र मलाई मात्रै त्यो सिटमा नराखिरहनुहोस् अरू आयो भने मभन्दा बेटर भिजन लिएर पनि त आउनु सक्छ र म पनि एउटा कुरा चाहिँ मलाई जान्न मन लागेको तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घमै गएर ठोकिनु भएको छ खास कारण किन चलचित्र क्षेत्रले यो नेपाल उद्योग वाणिज्य महासङ्घसँग सहकार्य नगरिकन छुट्टै पनि उद्योग रूपमा स्थापित गर्न सक्दैन थियो सक्छ यो म अहिलेबाट ठोकिएको होइन यो झन् आजभन्दा 10-12 वर्ष अगाडि नै नेपाल निर्माता भनेको नि उत्पादन हो नि त उद्योग हो नि त्यस कारणले त्यहाँ गएर ठोकिएको थियो तर हामी सेवामूलक उद्योग थियौँ उद्योग त भनेको त अहिले यही गएर 76 सालबाट बल्ल हामी उद्योगमा परिणत भयौँ होइन उद्योगमा तर पनि के भने उद्योग वाणिज्य महासङ्घ भनेको यति धेरै वस्तुगत भनेको उत्पादन सङ्घ संस्था मात्रै 103 छ होइन जिल्ला नगर एसोसिएट भन्दाखेरि ठुलो एउटा चाहिँ नि प्राइभेट सेक्टरको छाता सङ्गठन हो होइन त्यसले गर्दाखेरि नि हाम्रो भनाइ के हो भन्दाखेरि म्याक्सिमम त्यहाँबाट एउटा सपोर्ट पाइन्छ कि सपोर्ट भने सम्पूर्णको छाता सङ्गठन हो नि त त्यसले गर्दाखेरि उसको एउटा ब्याकअप राम्रो हुन्छ तर लाग्ने चाहिँ आफै हो कुनै पनि सेक्टरकोले उद्योग वाणिज्य महासङ्घले मात्रै गरिदिन्छ भनेर होइन कि भिजन र समस्या अनि समाधान के हो भनेर पोइन्ट आउट आफूले गर्ने हो त्यसपछि कसरी गर्यो भने सिकाउँछ अनि महासङ्घमा गएर चाहिँ त्यसलाई समाधानका कुराहरू होइन बिजनेस मात्रै नभएर नीति नियम आइन कि भोलिको दिनमा त्यो इन्डस्ट्रीलाई कसरी फड्को मार्छ त भन्ने कुरा पनि महासङ्घले सिकाउँछ धेरै राम्रो छ त्यो प्लेटफर्म र मैले चाहिँ मलाई के भन्यो भने त्यहाँ प्लेटफर्ममा पुगेर फिल्म इन्डस्ट्रीलाई नै परिवर्तन गर्न सकिन्छ कि व्यावसायिक सेक्टरबाट है भन्ने व्यावसायिक चलचित्रको एउटा सुरुवात गर्न सकिन्छ कि भन्ने स्थितिमा तपाईँहरू त्यहाँ पुग्नुभयो यो नेपाल उद्योग वाणिज्य महासङ्घले देशको भनौँ न अर्थतन्त्रलाई चलायमान बनाउन उकास्नको लागि ठुलो एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ अब चलचित्र क्षेत्रले आफ्नो छुट्टै ठाउँबाट एउटा पहिचान स्थापित गर्नको लागि जस्तो पर्यटन भन्छौँ नि आदर आर्थिक स्थितिको आधार भनेको पर्यटन भनेर हामी लिन्छौँ भने चलचित्र पनि आर्थिकको आधार हो भन्ने दिन कहिले आउला यस्तो छ त्यो कस्तो भन्दाखेरि नि ढुङ्गा र माटो भन्छ नि एउटाको सपोर्ट अर्कोलाई भने जस्तै हो कि पहिला गभर्मेन्टले पनि सपोर्ट साथ दिनु पर्यो त्यसपछि हामी सपोर्ट त्यो भनेको के हो भन्दाखेरि जस्तो अघि मैले भने नि विभिन्न राष्ट्रमा नेपाली सिनेमाहरूको पहुँच भाषाको पहुँच पुर्याइदिनु पर्यो कि आज भारतीय सिनेमा किन यति माथि पुग्यो भन्दाखेरि उनीहरूको मोटिभ नै के हो भन्दाखेरि उसको भाषालाई कसरी पपुलर बनाउने नेपाली भाषा चाहिँ हरेक देशमा पुर्याउनु हामीले अङ्ग्रेजी भाषा अनिवार्य पढ्नुपर्छ भन्ने शिक्षामा पनि लगाएका छौँ हिन्दी भाषा पनि त्यही नै छ सिक्नै पर्छ रोजगारीको सिलसिलामा नेपालीहरू बाहिर जाँदाखेरि त अनिवार्य भने दुईटा भाषा त मान्छे सिकेर जान्छ नि त यो चाहिँ चाहिन्छ भनेर अब नेपाली भाषा पनि सिक्नुपर्छ नेपाली भाषा सिक्नु भन्दा नि के भन्दा नि हामीले ठाउँ ठाउँमा त्यो किसिमको गोष्ठी गरेर हाम्रा भाषा भएको जस्तै भाषा जब बुझ्यो भने अनि त्यसलाई माया बढ्छ कि त्यो प्रतिको तपाईँ कुनै पनि राष्ट्रमा जानुहुन्छ त्यहाँको ल्याङ्ग्वेज थोरै मात्रै बोल्नुहोस् त दे आर भेरी क्विकली देवन गरे एकदम फ्यामिलियर भइहाल्छ नि होइन त्यसको भाषामा त्यति शक्ति छ मेरो भनेको मतलब के हो भने हाम्रो भाषा विदेशमा लगेर भाषा सिकाउनु भन्दा नि संस्कृति बोकेका त्यस्ता खालका सिनेमालाई त्यहाँ पुर्याउँ त्यो सिनेमाको माध्यमबाट बिस्तारै उनीहरूलाई सिनेमा हेर्ने बानी बसालौँ अनि भाषाले पनि प्रमोसन हुन्छ देशको टुरिज्म सम्पूर्ण क्षेत्र कला संस्कृति वेशभूषा हाम्रो कल्चर सबै चिजको प्रमोसन गर्ने माध्यम चलचित्र हो ठिक छ चलचित्र हेर्ने बानी नेपालीमा कतिको देख्नु भएको छ बानी त असाध्यै छ नि
हैन, तर उहाँहरूसँग अप्सन धेरै छ। हलिउड, बलिउड, युरोपियन सिनेमा हैन, एसियन सिनेमा, नेपाली सिनेमा धेरै एक्सेस छ। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै चोइस छ। त्यसकारणले अबको दिनमा फिल्म मेकरलाई धेरै कम्पिटिसन छ, धेरै हार्ड छ र प्रतिस्पर्धा धेरै छ। हामीले के गर्नुपर्छ भन्दाखेरि अब त्यही भएर मैले विदेशी सिनेमाको कपी गरेर सिनेमा बनाउँछु अब नसोचे पनि हुन्छ। त्यही माथि अब कपिराइट्सका कुराहरू पनि छन् एकदमै सशक्त रूपमा, र अर्को डिजिटल माध्यमबाट कहीँ कतै कोही छुप्दैन, लुक्दैन। त्यसकारणले आफ्नो मौलिक सिनेमा खोज्नै पर्छ हामीले, फिल्म मेकरले, र त्यो सिनेमालाई चाहिँ अघि नै मैले भने जस्तो आँखा र कानलाई पनि फेसिलिटेट गर्दै त्यसको पनि मध्यनजर गर्दै त्यसलाई चाहिँ क्वालिटीको सिनेमा पनि बन्नुपर्छ, अनि मात्रै हामीले फड्को मार्न सक्छौँ। अबको यात्रा कस्तो हुनुपर्छ? कसरी अगाडि बढ्ने चलचित्र क्षेत्रलाई कसरी अगाडि बढाउने? चलचित्र क्षेत्रलाई अगाडि बढाउन त भने हामीले स्टेप बाई राखेका छौँ। र पहिलो कुरा हामीले पहिला चलायमान बनाऊँ। चलायमान बनाएपछि जुन बनेर बसेका सिनेमाहरूलाई तिनलाई चाहिँ नि लामो आर्थिक घाटामा गएका छन्, तिनलाई कमसेकम लगानी रिटर्न हुने व्यवस्था कसरी हुनसक्छ त्यसलाई मध्यनजर दिउँ। सिनेमा भवनहरूले लस गरेर बसेका छन्, तिनलाई पनि केही पैसा रिटर्न होस्। त्यसपछि के हुन्छ भन्दाखेरि अनि सिनेमा मेकिङमा स्तरीय ल्याउने हो। चलचित्र भवन सेक्टरले उनको क्वालिटीलाई बढाउने, हामीले मेकिङलाई आफ्नोपनको आफ्नो कथा विषयवस्तुमा क्वालिटीको सिनेमा कसरी बनाउने, एकजना भएर नगरिकन बरु 4 जना 3 जना 5 जना भएर ग्रुपमा सामूहिक रूपमा सिनेमा बनाऊ। धेरै नबनाऊ, 100 सिनेमा नबनाऊ, 50 सिनेमा बनाऊ, 35 सिनेमा बनाऊ, क्वालिटीको सिनेमा बनाऊ। डेफिनेटली। र अर्को कुरा, सिनेमालाई बाहिर लैजानलाई मेरो चाइनामा पनि पहल भइरहेछ। हाम्रो चाहिँ मोसन पिक्चर प्रोड्युसर एसोसिएसन इन एसिया पेसिफिक छ, जसमा प्रेसिडेन्ट चाइनाको हुन् र 46 कन्ट्री छ त्यसमा। अनि मेन कोर टिम भनेको 24 थियो, र मैले 2018 मा गएर नेपाललाई पनि इन्ट्री गराएर 25 कन्ट्री छ अहिले, र त्यो मध्येमा 17 जनाको बोर्ड मेम्बर छ। र मेरो दुईटा प्रेजेन्टेसनमा, पहिलो प्रेजेन्टेसनमा नेपाललाई इन गराएँ मैले, नेपाल इज क्यापेबल फर मेम्बरसिप भन्यो। अनि सेकेन्ड मेरो प्रेजेन्टेसनमा आकाश अधिकारी इज क्यापेबल फर बोर्ड मेम्बर भनेर अहिले म त्यहाँको एक्जिक्युटिभ मेम्बरमा छु। अनि मैले चाइनालाई के भनिरहेको छु भन्दाखेरि, जस्तै चाइनामा पनि कोटा सिस्टम छ, चलचित्र क्षेत्रको प्रवर्धनको लागि तपाईँ जुटिरहनु भएको छ। एक्ज्याक्टली, कोटा सिस्टम छ चाइनामा हैन। तपाईँको नेसनल हलिडेजहरू छ भने विदेशी सिनेमा कुनै पनि चल्न पाउँदैन। बलिउडले 5 वटा कोटा पाएको छ वर्षभरिमा, भने हलिउडले 7 वटा पाएको छ। उनीहरूले कहिले पाउने त? एक्ज्याक्टली, त्यसको लागि मैले भने नि, मैले 2018 मा गएर प्रेजेन्ट गरेँ। 19 मा 20 मा जाने थियो, कोभिडले रोकिहाल्यो। अस्ति भर्खर हाम्रो डिसेम्बर के अरे यो 19 को डिसेम्बरमा फेरि हाम्रो चाहिँ भयो, तर चाहिँ त्यो भनेको तपाईँको चाहिँ के भन्छ जुमबाट हामीले फेस्टिभल गरियो। चलचित्र महँगो बन्छन् तर कलाकारले पारिश्रमिक चाहिँ थोरै पाए भन्ने गुनासो छ नि, के छ? वृद्धि हुनु पर्यो नि त। होइन यसो छ, क्याटेगराइज अनुसार, क्यापेसिटी अनुसार उहाँहरूलाई पेमेन्ट भइरहेको छ। त्यसकै समस्या छैन। तपाईँले सुनिरहनु भयो होला, 50 लाख पनि लिन्छ। 1.5 करोडको सिनेमा बन्छ, 50 लाख हिरोलाई दिएर 1 करोडमा सिनेमा बनिरहेछ अर्को, अथवा 2 करोडको सिनेमा होला। त्यसले गर्दाखेरि कस्तो हो भन्दाखेरि, म पहिलो कुरा केलाई ध्यान दिन्छु भने एउटा समग्रमा एउटा प्रडक्ट पहिला राम्रो बन्नुपर्छ। एउटा कलाकारले मात्रै सिनेमा चल्ने होइन, र अर्का कलाकारलाई पनि तिनको जीविका चल्ने पारिश्रमिक हामीले दिनुपर्छ होइन। एउटा कलाकारलाई म 50 दिन्छु अथवा 40 लाख दिन्छु, 35 लाख दिन्छु भन्ने हो, र अर्को एउटा कलाकारलाई हामीले तिमी चल्दैनौ अथवा तिम्रो खाँचो छैन भने नल्याउ न त। जब खाँचो छ भने उसको मूल्याङ्कन चाहिँ हुनुपर्छ, त्यो चाहिँ म राख्छु होइन। मैले यस्ता कलाको सम्मान चाहिँ गर्नु मैले पर्यो। केही कलाकारलाई म अहिले नाम लिन्न भन्दा टाइम पनि छैन त्यति, कसैलाई मैले उहाँले तपाईँ कति लिनुहुन्छ, तपाईँको 1 हप्ताको काम छ कति लिनुहुन्छ भनेको, मैले एउटा दुईटा स्कुल छोड्नुपर्छ, म 35,000 लिन्छु डाइरेक्टर साहब भने मान्छेलाई, म 35,000 कम भयो म तपाईँलाई 50,000 दिन्छु भन्ने मान्छे म हो। त्यति प्रोत्साहन पनि गर्नु भएको छ। एक्ज्याक्टली, किनभने उहाँलाई हेरेर उहाँको मलाई कतिको खाँचो छ, त्यो व्यक्ति कस्तो हो भने उसलाई मैले 7 दिन काम लगाउँछु भने मैले उसलाई 50,000 पनि नदिने भनेर तपाईँ 35 होइन तपाईँ 50 लिनुहोस् मबाट भनेर पनि हामीले दिएका छौँ। त्यसले गर्दा यो सबै सेक्टरले हेर्छौँ, ब्लेम आउने भन्ने कुरा कोही कसैसित ठोकिन्छ होइन, कोही कसैसँग ठोकिन्छ। र अन्त म तपाईँलाई के पनि भन्न चाहन्छु भने, जे गर्दा पनि अब दिदीभाइ अथवा भाइ बहिनी अथवा रिलेसनमा नजानुहोस्, अब जे पनि गर्नुहोस् तपाईँहरूले ब्ल्याक एन्ड व्हाइटमा प्रोफेसनल वेबाट गर्नुहोस् काम गर्दाखेरि। भने अब चलचित्र क्षेत्र प्रोफेसनल बन्नुपर्छ। र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हजुर, आज हामीले कार्यक्रम विश्व संवादमा चलचित्र निर्माता सङ्घका अध्यक्ष, त्यसै गरी उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका चलचित्र र त्यसै गरी मनोरञ्जन फोरमका सभापति हुनुहुन्थ्यो आकाश अधिकारीसँग अहिले चलचित्र क्षेत्रको वर्तमान अवस्था, समस्या, चुनौती र अबको अवसर लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नमस्कार।